के गर्दैछ स्थानीय सरकार arhachi.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक वृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार arhachi.com को अभियान कार्यक्रम लिएर अहिले हामी arhachi जिल्लाका स्थानीय निकायहरू विशेष गरी वाडा कार्यालयमा गएर वाडामा भइरहेका यो जुन हाम्रो चुनाव पछिको यो स्थानीय निकायको चुनाव स्थानीय सरकारको गठन पछिको अवधिमा भएका परिवर्तनहरू विकासका कुराहरूदेखि लिएर सामाजिक रूपान्तर सामाजिक परिचालन सामाजिक सुरक्षाको लागि गरिएका कदमहरूको बारेमा हामी सम्बन्धित वाडाका वाडाध्यक्षसित गएर साक्षात्कार गरिरहेका छौँ र यसै सन्दर्भमा आज हामी मालरानी गाउँपालिका वार्ड नम्बर 4 को वाडा कार्यालय मा आएका छौँ खनमा र अहिले हामीसँग के गर्दैछ स्थानीय सरकार arhachi.com को अभियान कार्यक्रममा कुरा गर्न हामीसँग हुनुहुन्छ मालरानी गाउँपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष विष्णु प्रसाद पोखरेल र म ढिला नगरी उहाँलाई हाम्रो यस arhachi.com मा स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वार्डाध्यक्षज्यू। धन्यवाद नवीन सर र यहाँको arhachi.com को सम्पूर्ण परिवारलाई। हजुर के भयो त यो जुन अहिले हामी 20 वर्षपछि स्थानीय सरकार पाएको छौँ, जनताको नजिकको सरकार पाएको अवस्था छ, यो अवस्थामा चाहिँ जनताले चाहिँ के अनुभूति गराउनु भएको छ तपाईँ एउटा वार्डाध्यक्ष जननिर्वाचित प्रतिनिधिको हैसियतले चाहिँ? धन्यवाद सर। सबभन्दा पहिले त हामी संहिता र गणतन्त्र पछिको पहिलो निर्वाचनबाट इलेक्सन भइसकेपछि 3 वर्षको दौरानमा वडा अध्यक्षहरूका गतिविधि र काम कारबाहीहरूको बारेमा यहाँले जुन चासो राखेर arhachiकै लागि अभियानको रूपमा आफ्नो कार्यक्रम लिएर हिँड्नुभएकोमा म धेरै धेरै आभारी छु। यस कार्यक्रमले हामीलाई अझ जनताको घर दैलोमा जानेर स्थानीय विकास र जनताका सेवाका कामहरू बढी प्रभावकारी ढङ्गले गर्नुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। चुनाव जितिसकेपछि 20 वर्षसम्म जुन स्थानीय सरकारको ग्याप रह्यो त्यहाँ सर्वदलीय रूपमा कहीँ कतै काम हुने, कहीँ कतै काम नहुने, कहीँ कतै राजनीतिक रूपमा बस्तीहरूमा बाँच्नेस गरिने, विकास निर्माणमा बाँच्नेस गरिने जनताका जबरजस्त समस्याहरू थिए। ती समस्याहरूलाई हल गर्ने गरी केन्द्रीय घोषणापत्र र हामी आफ्नो 4 नम्बरको घोषणापत्र लिएर जनताको सामु भएका थियौँ। हजुरलाई भन्नुपर्दा मालरानी 4 वा मालरानीको घोषणापत्र अनुसारका 95% भन्दा बढी कामहरू यो 3 वर्षमा प्रतिबद्धताहरू यो 3 वर्षमा हाम्रो यो निर्वाचित बडीले सम्पादन गरिसकेको छ सर। हजुर त्यो कार्य सम्पादन तपाईले आफ्ना प्रतिबद्धता चाहिँ 3 वर्षकै अवधिमा पूरा गरिसकेको छ। के प्रतिबद्धता थिए तपाईहरुले गरेका चाहिँ? हाम्रो प्रतिबद्धता सर यी कच्ची सडकहरूलाई स्तर उन्नति गर्ने, हजुर सडक नपुगेको ठाउँमा नयाँ ट्यापहरू खोल्ने, हजुर पानीको पहुँचबाट पछाडि भएका बासिन्दाहरूलाई लिफ्टिङबाट खानेपानी खुवाउने र खानेपानीका परम्परागत मुहानहरूलाई संरक्षण गर्ने, त्यसपछि प्राविधिक शिक्षा सञ्चालन गर्ने, शिक्षाको स्तर उन्नति गर्ने, स्वास्थ्य क्षेत्रलाई स्तर उन्नति गर्ने दिशामा लाग्ने यी कुरा भएकोमा मैले हजुरलाई भन्नुपर्दा सडक स्तर उन्नति कुराहरू छ त्यो पनि खुलाएर भनिदिनु न त। सडक स्तर उन्नतिको कुरा गर्दा सर हामीले भित्री सडकहरूमा धेरै ठाउँमा नयाँ ट्यापहरू पनि छेडिसकेका छौँ। खास गरी हामीले यो च्यानडाँडा डिबर्ना खनखन्द डाँडा कटेरी मोटर बाटो जुन 30-35 वर्षसम्म डबल कटिङ र ग्राभिल वा पक्की रोडमा जान सकेको थिएन विभिन्न कारणले, त्यो बाटोलाई हाम्रो पहल र प्रदेश सरकारको जुन लगानी छ त्यसमा त्यो बाटोलाई अहिले पोहोर साल डबल कटिङको काम धन्दै सकाइसकेका छौँ। अहिले बहुवर्षीय योजनामा 40 करोडको काम हुँदै ग्राभिल र पिच हुने दिशामा गएको छ भन्ने कुरा सुन्दा मलाई एकदम आनन्द आएको छ सर। त्यसबाहेक हामीले यो आत्या साँगो बरमकोट खनखन्द मोटर बाटोलाई केही भाग कालोपत्रे गर्ने, तल आत्या साँगोमा पक्की पुल बाँध्ने अनि त्यसपछि बाँकी रहेको भागलाई ग्राभिल गरेर 10 सम्म पुर्याउने कुरालाई हामीले अहिले खनको मालरानी 4 लुटी पक्रीसम्म ग्राभिल आइसक्यो। हजुर त्यो क्षेत्रबाट हिँड्नुभएको भए पक्की कालोपत्रे काम तल सुरु भइराखेको छ सर। त्यसपछि हामीले रामपथ मखात खन मोटर बाटोलाई पनि
लगातार रूपमा प्रदेशबाट पैसा हलाएर त्यसलाई स्तरोन्नति गर्दैछौँ। अहिले आएर पालिकाले 25 लाख रुपियाँ छुट्याएर प्रदेशको 25 लाखसम्म पुरा बजेट अन्तर्गत फेरि गुराँसे कार्कीटोला मोटर बाटोलाई हामीले देउराली गुराँसे कार्कीटोला मोटर बाटोलाई 50 लाखको फन्डिङमा स्तरोन्नति गर्दैछौँ। त्यसरी हामीले यी बाटाहरूलाई स्तरोन्नति गर्ने हाम्रो घोषणापत्रमा भएको एउटा काम बाँकी छ सर, एकदम जल्दो बल्दो काम। पाचल कटेरा बडाचौर कोदाले डाँडा कटेरी मोटर बाटोलाई कोदाले खोलामा पुल हालिनेछ भनेर भनेको थियो। म प्रदेश सरकारलाई माग गरिराखेको छु, त्यो काम अहिले बाँकी छ। अनि हामीले पर्यटन पूर्वाधारको यो चाहिँ तपाईहरुले प्रदेश सरकारलाई पहल गरिराखेका छौँ। अब अहिले डिपिआर बनाउने काम हुन्छ भनेर प्रदेश सभासदले बोल्नु भएको छ, त्यहाँनिर हामी अझै काम गर्न सकेका छैनौँ, त्यो एउटा बाँकी छ। अनि सर हामीले पर्यटन पूर्वाधार गर्ने भन्ने सन्दर्भमा मालरानी 4 अन्तर्गतको ऐतिहासिक गुफा र जालगाँडा क्षेत्रलाई पर्यटन पूर्वाधारमा डिपिआर बनाएर पठाइरहेका छौँ। अहिले प्रदेशले थोरै बजेट छोएको छ। मैले हाम्रो सरकारलाई र हाम्रो पार्टीलाई के अनुरोध गरेको छु भने, हजुरलाई पनि याद होला, जालगाँडा क्षेत्रमा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको थियो। त्यसलाई व्यावसायिक उडानमा लगियो सिङ्गो अर्घाखाँची र मालारानीको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ भनेर त्यसको लागि के ध्यान आकर्षण गरेको छु। पहल चाहिँ भएको छ कि नै? यो हाम्रो सुर्खेत पोखरा खण्ड राम्रो भएपछि पार्टीहरू आउन इच्छुक छन् भन्ने कुरा भएको छ। त्यसैलाई मध्यनजर गरेर जालगाँडा एरियामा मैले अहिले कच्ची सानो मोटर बाटो पुर्याइदिएको छु। अहिले जालगाँडामा चाहिँ अहिले हामी मोटरसाइकल र सानो भेहिकलहरू लिएर जान्छ। सानो भेहिकलहरू मैले अलिकता त्यही सडकै कुराहरू जुन चाहिँ च्यान डाँडाको कुराहरू छ नि, च्यान डाँडा डिबर्ना खण्डको यो सडक खण्ड छ, एकदम पुरानो सडक खण्डको रूपमा चिनिन्छ पनि। यो चाहिँ स्तरोन्नति यति ढिलासम्म पनि खासै स्तरोन्नति त्यति प्रगति भएको देखिएन, किन होला? त्यो चाहिँ कारण चाहिँ अहिले चाहिँ तपाईँले गरेको छु भन्नुभयो, त्यसभन्दा अगाडिको दिनमा चाहिँ त्यसलाई चाहिँ किन ट्र्याक मात्रै खोलियो, वास्ता गरिएन नि? यो सर, हामी हजुरलाई इतिहास खोल्नु पर्दा मैले 9 क्लास पढ्दाखेरि हामी 13 दिनसम्म डिबर्नाको जङ्गल क्षेत्रमा गएर कोदालाले हामी लगायतका जनताहरूले बाटो खनेको कुरा, म त अलि बालका नै थिएँ। त्यहाँदेखि यहाँ आउँदा थोरै थोरै फन्डिङ गरिदिने अनि डबल कटिङको लागि पनि पैसा नहुने सर्वदलीय सिस्टममा जाँदाखेरि यो बाटोलाई पहुँच मार्गको रूपमा विकास गर्न तत्कालीन राजनीतिक दलहरू चुकेको मेरो दुःख छ। सबै राजनीतिक दलहरूको यहाँ ध्यान पुग्न सकेन, त्यसो भएको हुनाले बाटो पछाडि परेको थियो। अहिले आएर हामीले कोदालाले खनेको बाटो हाम्रै पाली ग्राभेल र पिच गर्ने दिशामा लैजाँदा त्यहाँनिर हामी खुसी छौँ सर। हजुरलाई अहिले यो जुन चाहिँ सडक सञ्जाल छ प्रत्येक टोलहरूमा पुर्याउनु भएको छ तपाईँ? अब हाम्रो सर प्रत्येक टोल घरमा पुगेको छ। अब 1-2टा बस्तीमा ट्र्याक नपाएर 1-2 ठाउँ नयाँ ट्र्याक हान्न पर्ने छ 1 किलोमिटरका। अब हामीलाई मोटर बाटोको समस्या छैन सर। भनेपछि बिरामीपट्ट एम्बुलेन्स जाने, हजुर, अनि हाम्रा कृषि अथवा उत्पादन छ पनि गाउँबाट हामी बजारसम्म लाने हामी गाडी हामी हिउँदमा बनाउँछौँ सर। हिउँदमा एम्बुलेन्स चाहिँ अहिले जान्छ सर, प्रायः जस्तो ठाउँमा जान्छ। त्यसको पनि अब स्तरोन्नतिको कुराहरू पनि तपाईँहरू बिस्तारै क्रमिक रूपमा गर्दै हुनुहुन्छ। सडक खण्डको सडक सञ्जालको पछि चाहिँ अब हामी यो सडक सञ्जालसँग जोडिएका कुराहरूमा अब यो एउटा खानेपानीको समस्या पनि मेन समस्या अराहाचीमा हामीले देखिरहेको सबै ठाउँमा। तपाईँले अघि भर्खरै लिफ्टिङको कुराहरू पनि भन्नुभयो, यसलाई अलिकति जोड दिएर चाहिँ यो कहाँनिर चाहिँ कसरी काम भयो भन्ने कुरा। धन्यवाद सर। सर्वदलीय सिस्टममा डिल गरिरहँदा कालारह जालगाँडा खानेपानी आयोजना भनेर पूर्व जिरिसमा हाम्रो पहलमा यहाँबाट कार्यक्रम पठाइरहेका थियौँ। संयोगले 74 सालको चुनाव जितिसकेपछि पश्चिमाञ्चल ग्रामीण खानेपानी विकास आयोजना त्यसले हामीलाई पालिकामा 1 करोड 22 लाखको कार्यक्रम फन्डिङ गरिदियो। अनि जनताको 20% सहभागिता र उहाँको 80% लगानीमा 155 कुरियामा त्यो ठाउँ हो जवा पिङलाहा बाटामाथि एरिया, जवा पिङला बाटामाथि एरियामा 155 घर छन् सर। त्यहाँ हिउँदमा पनि पानी नहुने। पिङला भनेको मखातादेखि माथिपट्टिको जालगाँडाको बेगको दलित बस्ती हो। त्यो क्षेत्रमा धेरै डिसएडभान्टेज ग्रुपहरू हुनुहुन्छ। 88% दलित भएको ठाउँमा चुनाव जिताएकै वर्ष हामीले 3-4 महिनाको अन्तरालमा त्यो खानेपानी
खसाल्न सफल भयौँ। त्यो महत्त्वपूर्ण उपलब्धि हो सर जनताको निम्ति। त्यो सोलर लिफ्ट हो। अब घाम नलागेको बेलामा सधैँ पानी नजाने भएको हुनाले त्यसलाई विद्युतीकरण गर्नुपर्छ कि भन्ने सोच मैले राखेको छु। ए भनेपछि त्यहाँबाट चाहिँ लिफ्टिङ गरेर तलबाट लिफ्ट गरेर सर सोलरको माध्यमबाट माथि जालगाँडाको मध्यभागमा पानी फालिएको छ। त्यसपछि हामीले 5-7 वटा टङ्कीहरू बनाएर खानेपानीको डिस्ट्रिब्युसन गरेका छौँ। घर घर धारा छ। घर घर धारा छ। भनेपछि हाम्रो मालदानी गाउँपालिका वार्ड नम्बर 4 वासीहरू चाहिँ खानेपानीबाट को पहुँचमा हुनुहुन्छ? अनि त्यति मात्रै होइन सर, यो 7-8 वर्ष बाँकी थियो यो साबीको जहाँ तपाईँ हामी बसेर कार्यक्रम गरिरहेका छौँ। यो वडामा खानेपानी तहस नहस भएको थियो। जिल्ला खानेपानीले साबीको वडा नम्बर 2 है यो एरियामा 5-7 वर्षसम्म खानेपानीले गति लिन नसकेको। अनि वर्षाल हामीले 5 लाख रुपियाँ फन्डिङ गरेर यहाँ साबीको 2 नम्बरका प्रत्येक घरमा लिफ्टिङ धारो वर्षाल सञ्चालन गऱ्यौँ। साबीको 7 नम्बरमा देउबुजी लिफ्ट खानेपानीमा त्यो खानेपानी अवरुद्ध भएको थियो। हामीले चुनाव जित्दा बिग्रेको थियो। त्यहाँ 2.5-3 लाख रुपियाँ लगानी गरेर त्यहाँका करिब 80-85 घरलाई धाराहरू सञ्चालन गऱ्यौँ। अहिले आएर सर हामीले यो साबीको 1, 3 र 2 नम्बर वडालाई पर्ने गरी पहरे खोला खानेपानी आयोजना अन्तर्गत 145 घरलाई सम्भवतः यही वर्ष हामी प्रति घर धारा पुर्याउँदैछौँ सर। यो लिफ्टिङको कुरा हो सर। परम्परागत हाम्रा मुहान र खानेपानीहरूलाई हामीले संरक्षण गर्ने काम गरेका छौँ। मुहान यो सञ्चालित अवस्थामा छ सर। 145 घरको अहिले निर्माणाधीन छ। निर्माण भनेपछि तपाईँको कार्यकालमा यो भ्याउने हो सर। भ्याउने हो। अर्को पालि चुनावमा कसैले भोट माग्नु पर्दा खानेपानीको लागि सडक ट्र्याक खोल्नको लागि चाहिँ माग्नु पर्दैन भन्ने कुरा हो। पर्दैन सर, पर्दैन। त्यसको स्तरीय उन्नति गर्ने कुराहरू छँदैछ होइन। यो खानेपानीसँग जोडिएको सरसफाइ पनि हो। दलित बस्तीको कुराहरू गर्नुभयो। यहाँको चेतनाको स्तर चाहिँ कस्तो छ? यो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो सर। मैले धन्दै बिर्सिएको थिएँ, होला त्यो उपलब्धि नै थियो। हाम्रो 61 वटा वडाहरू मध्ये अघि सरसफाइको बहिनी भनिरहेको थिएँ, वाला जिल्ला सुवाराले वाक्स पर्जोलको रूपमा नियुक्ति गरिरहेको सुवारा प्रोजेक्टले। अनि त्यो जिल्लाको साथीहरू र उहाँ बहिनीको सहयोगमा 2076 साल जेठ 15 गते हामीले यहाँ ठुलो समारोहका बीच मालारानी 4लाई सफा तथा स्वच्छ वडा उन्मुख घोषणा गरिसक्यौँ सर। यो 61 गाविसमा हामीले 61 वडाहरूमा हामीले एउटा पहिचान दिने काम गरेका छौँ। जस्तो तपाईँको वडाले चाहिँ पहिलोचोटि गर्यो। अर्घाखाँचीमै पहिलोचोटि स्वच्छ वडा सफा तथा स्वच्छ उन्मुख घोषणा वडा सफा तथा स्वच्छ उन्मुख घोषणा वडाको रूपमा अहिले मालदानी वार्ड नम्बर 4लाई चिनिन्छ। अब यसमा यो कोभिड-19ले हामीले कतिपय बस्तीहरूमा त्यो इन्डिकेटरहरू हुन्छन् सर। त्यहाँ हजुरलाई थाहा होला 1, 2, 3 सम्म इन्डिकेटर पुरा भयो भने सफा तथा स्वच्छ वडा घोषणा मिल्ने। 4 र 5 मा जाँदा पनि फेरि पुनः सफा वडा घोषणा गर्ने कार्यक्रम हुँदैछ। हामीले 1, 2, 3 का इन्डिकेटरहरू पुरा गरेका हौँ। ती कतिपय इन्डिकेटरहरू भत्किएका छन्। त्यसलाई निरन्तरता दिनको निम्ति हामीले अहिले प्रागलाई फेरि घचघचाएका छौँ र मैले त्यो जनचेतना गोष्ठी भनेर फेरि 1 लाख फन्डिङ गरेको छु। जनचेतनाको लागि चाहिँ यो सरसफाइ सम्बन्धी तपाईँहरूले पनि छुट्टै बजेट राख्नु भएको फन्डिङ गरेको छु। सरसफाइमा अगाडि छ भन्नु पर्यो त्यसो भए। अब सर त्यही भन्नु पर्दा आफ्नो बयान राख्ने गर्नु हुँदैन होइन। त्यही पनि जनताहरू चाहिँ कसरी बुझ्नु भएको छ त्यो कुरालाई भन्ने कुरा जनताहरू सर। यो पहिलेको र अहिलेको जाँदा तपाईँ हामी हिँड्दा पनि गाह्रो हुने, कहिलेकाहीँ खुट्टामा पनि कुसिने होइन, धेरै दुर्गन्धित हुने जुन ग्रामीण बस्तीका एरियाहरू थिए अहिले प्रपरली छ त्यो सफा छ। एकदम राम्रो छ। एकदम स्वच्छ ग्रामीण भेग छ रहेको छ। यो रहिरहोस्। हाम्रो चाहिँ शुभकामना अर्हाची.com तर्फबाट यही कुराहरू चाहिँ व्यवस्थापन गर्नको लागि नै सबभन्दा वडा कार्यालयहरू स्थापित भएका जस्तो लाग्छ। साना कुराहरू जुन चाहिँ संवेदनशील कुराहरू छन्, हाम्रो प्रत्यक्ष हाम्रो जनतासँग सम्बन्धित कुराहरू छ, प्रत्यक्ष सम्बन्धित समाजसँग सम्बन्धित कुराहरू छ। यो जुन चाहिँ अब यो यसैमा हामी जोड्दै जाँदाखेरि हामी खानेपानी सरसफाइका कुराहरू पनि जोड्दै जाँदाखेरि अब यो यिनीहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने कुराहरू शिक्षाको कुरा हो। शिक्षाको स्थिति अवस्था चाहिँ के छ यहाँको पूर्वाधारदेखि अरू जुन चाहिँ पठन अध्यापनका कुराहरू, यहाँका शैलीहरू चाहिँ जनताको इन्ट्रेस्ट पनि हुन्छ नि त होइन। यो इन्ट्रेस्ट चाहिँ कस्तो छ अहिलेको जुन चाहिँ पुरानोले चाहिँ हामी पढ्न नपाए पनि अब नयाँ पुस्ताले चाहिँ पढ्नुपर्छ भन्ने आम जनताको धारणा चाहिँ के छ? कसरी तपाईँहरूले उहाँहरूलाई मोटिभेट गर्नुभएको छ यो कुराहरू पनि नवीन सर होइन? सन्तोष केसी। हजुर। धन्यवाद सन्तोष सर।
शिक्षाको कुरा गर्दा त्यो मेरो पनि थोरै रुचिको विषय, हजुरको पनि रुचिको नै विषय रहेछ। हामी शिक्षा क्षेत्रमा बढी लगाव भएको शिक्षाको विद्यार्थी हो जस्तो मैले महसुस गरेको छु। करिब विगतमा शिक्षण पेसाबाट आएको हुँदा हाम्रो यो नियतिले ठगिएको हो कि जस्तो लाग्छ इतिहासतिर फर्किँदा। यो कालिका नेरा मावि 2016 सालमा स्थापित भइकन 2050 सालमा मात्रै यो 6 क्लास खोलिया रहेछ। पूर्व गाविस अध्यक्ष, अहिलेको वर्तमान पालिका अध्यक्ष बालकृष्ण आचार्य अध्यक्ष र हजुरले भेटेको गङ्गाराम खनाल उपाध्यक्ष भएको बेलामा यो स्कुललाई 6 मा प्रमोट गरियो। 16 सालदेखि 50 सालसम्मको ग्यापिङमा सायद हामी कुनै शासकबाट ठग्यौँ सर, कसैलाई हामी आक्षेप गर्दैनौँ हैन। शासकबाट हामी शिक्षा क्षेत्रमा ठगिएको महसुस गर्दै त्यहाँ हामी जस्ता 12-15 जना युवाहरू निजी रूपमा काम गर्दै यसलाई 54 सालको पहिलो ब्याज हो सर। म त्यसमा 52 सालमा टिचिङ क्षेत्रमा आएँ काठमाडौँ पढ्दै गर्दा। अनि त्यहाँदेखि यहाँसम्म आइपुग्दा सर हामीले कमर्स र एजुकेसन हुने गरी कक्षा 12 सञ्चालन गऱ्यौँ। यद्यपि अहिले यो मावि भनेर भनिन्छ। हजुरको र मेरो कुनै ठाउँमा यही शिक्षा क्षेत्रकै सन्दर्भमा भेट भएर रहेछ। हामीले यहाँ एउटा महायज्ञ सञ्चालन गऱ्यौँ सर, यही पल्लोपट्टिको पाटोमा, पोखर पाटोमा महायज्ञ सञ्चालन गऱ्यौँ पूजापछि। अनि त्यसपछि त्यसबाट केही फन्डिङहरू जम्मा गरेर प्राविधिक शिक्षाको सबवर्षीय 18 महिने कक्षाहरू हामीले अहिले पहिलो ब्याज अब परीक्षाको मुखमा लगिसकेका छौँ। त्यसलाई प्राविधिक शिक्षाको सबवर्षीय। अनि त्यसलाई हामीले सर कर्मिक रूपमा हेर्दै शिक्षा क्षेत्रबाट हेर्दै 3 वर्षे डिप्लोमा इन्जिनियरिङमा लैजाने हाम्रो सोच छ सर, म लगायत यहाँका बुद्धिजीवी साथीहरूको सोच छ। अनि सबभन्दा खुसीको कुरा त सर मलाई त्यो चुनाव जित्दा भन्दा पनि बढी आनन्द आएको थियो। त्यही क्षेत्रमा पसिना गएको भएर होला हाम्रो सङ्घीय सरकारले अहिले शिक्षा क्षेत्रमा 100वटा विद्यालय नमुना बनाउनको निम्ति छनौट गरेको छ। त्यहाँ कालिका नेरा मावि नमुना विद्यालय बनाउने भनेर छानिएको छ। त्यो कुरा आधिकारिक कुरा थाहा पाइसकेपछि अब हामीले उसको लक्ष्य मिट गर्न सक्यो भने सर यहाँ एउटा अङ्ग्रेजी धार हुन्छ, एउटा साधारण नेपाली धार हुन्छ, जसले गर्दा हाम्रा अब दुखी गरिब डिसएडभान्टेज ग्रुपहरू छ त्यसको पछाडिको समुदायको मान्छेहरूलाई अङ्ग्रेजी शिक्षाको निम्ति सदरमुकाम, बुटोल, काठमाडौँ धाउन पनि नपर्ने क्वालिटी एजुकेसन दिने कुरामा हामी कर्मिक रूपमा सफल हुनेछौँ भन्ने कुरामा म आशावादी छु। हुन त यो शिक्षा क्षेत्र सर अहिले मैले जति कुरा बताएँ यो बाहिर मान्छेले झप्प महसुस गर्ने खाले छिटो परिवर्तन देख्न त सकिँदैन। यसले दीर्घकालीन रूपमा महत्त्वपूर्ण स्थान राख्छ। यो मावि अनि सर किरण मावि छ, त्यहाँ 67 सालदेखि एसएलसी दिएको 4वटा दरबन्दी अपुग छ माविमा। त्यसलाई पनि हामीले दरबन्दी किन नदिने त नेपाल सरकारले अनुमति दिइसकेको छ, 10 वर्ष एससी दिइसक्यो, दरबन्दी किन खै त भनेर म लडिराखेको छु पालिकामा। किरण मावि अलिकति शिक्षा क्षेत्रमा अलिकति कमजोर छ सर। दुईटा मावि छ सर, किरण मावि छ, कालिका मावि छ, उच्च मावि पनि त्यसमा छ, कालिकामा छ। किरण मावि 10 सम्म छ, यो 12 सम्म र प्राविधिक शिक्षा यतै भयो। 12 सम्म पढ्नको लागि चाहिँ वार्ड नम्बर 4 वासी र आसपासको क्षेत्रको मान्छेहरू बाहिर जानु परेन सर। अब प्राविधिक शिक्षाको निम्ति पनि सबवर्षको निम्ति बाहिर जानु परेन। प्राविधिक शिक्षाको लागि पनि यहाँ राम्रो व्यवस्था गर्नुभएको छ। शिक्षाको क्षेत्रमा तपाईँहरूको हामी सुरुवात हो सर। अब राम्रो त भोलि रिजल्टले देखिने कुरा, राम्रो सुरुवात गर्नुभएको छ। यो सुरुवातीलाई चरणलाई राम्रो मानौँ। अनि हामी कहाँ त्यो लगायत 2टा मावि र अब त्यो फेरि त्यसलाई व्यवस्थित गर्ने पनि भूमिका तपाईँहरूकै हुन्छ नि। भोलि बिहान वडा अध्यक्ष नभए पनि अथवा तपाईँ त यी स्थानीय मान्छे हो होइन, यहाँको स्थानीय तपाईँको भूमिका त यहाँ रौन्जेलसम्म रहिरहेको छ। त्यो त तपाईँको भूमिका अभिभावकत्व त अब यो प्रणाली बसालिदिने, सिस्टम बसालिदिने काम त तपाईँको हो सर। हो यो हामी जनप्रतिनिधि हुँदा नहुँदा हामी सचेत नागरिकको रूपमा यो क्षेत्रको विकासको निम्ति सिङ्गो अर्घाखाँची जिल्ला मालरानी पछि पनि आफ्नो वार्ड विशेषको कुरालाई हामी सदैव यसको उन्नतिको निम्ति लाग्नुपर्छ। हाम्रो नैतिक दायित्वभित्र पर्ने कुरा हो। यो हाम्रो यो जुन आम जनताहरू जनसमुदायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के कस्तो सोच्नुहुन्छ त? अब शिक्षाको महत्त्वको बारेमा बुझ्नु भएको छ त अभिभावकहरू? यो सर हामीले शिक्षा सरसफाइ स्वास्थ्यको कुराहरूलाई सघन रूपमा बस्तीमा लगेर चेतना फैलाउनुपर्छ। हामी त्यो काम सरसफाइसित पनि जोड्छौँ। पहिलेभन्दा त सर यो धेरै
छोरीहरू अहिले छोराभन्दा धेरै हुन्छन् प्रत्येक क्लासमा। अनि दलित जनजाति साथीका छोराछोरीहरू पनि अहिले प्रारम्भिक शिक्षा 5, 7, 8, 10 सम्म धेरै नै हुनुहुन्छ। यहाँको समस्या सर गरिबी र चेतनाको कुराले होला 7, 8 सम्म पढ्ने, त्यसपछि त्यो ड्रप गरेर र कतै जागिरको निम्ति इन्डिया जाने, सहर पस्ने केही ड्रप आउट विद्यार्थीहरू छ है सर, त्यसलाई सुधार्न बाँकी छ। अलिकति त्यो त्यो बाटो कमजोर छ। अलिकति त्यो चेतनाको विकास गर्नु आवश्यक छ। त्यो भोलिको दिनमा चाहिँ बिस्तारै हुन्छ, तपाईँहरूको भूमिका रहन्छ अझै। शिक्षा जोड्दै गर्दाखेरि अब यो अब अनि सर मैले अझै अलिकति थोरै डिस्टर्ब गरेँ। शिक्षालाई जोड्दै गर्दा परम्परागत सिप भएका मान्छेहरू सर यहाँ बाँसको चोयाएर चित्र बुन्ने धेरै साथीहरू हुनुहुन्छ दलित समुदायमा। अनि आर्यन उद्योग सञ्चालन गरेका परम्परागत साथीहरू पनि हुनुहुन्छ। खास बाँसका चोयाएर चित्र कार्यक्रमलाई प्रमोट गर्ने उद्देश्यले हामीले त्यो साबिक 3 को बतासे डाँडा भन्ने ठाउँमा जिल्ला घरेलुको सहयोगमा मालानी गाउँपालिकाको समन्वयमा वडाको सहजीकरणमा त्यहाँ एउटा साझा सुविधा केन्द्र त्यो परम्परागत सिपलाई प्रमोट गर्ने गरी 2 कोठे साझा सुविधा केन्द्र टोयलेट सहितको बनाइरहेका छौँ। त्यहाँ तालिमको व्यवस्था हुन्छ। त्यहाँ तालिमको व्यवस्था हुन्छ वा तालिम सिकेर सिप भएका मान्छेहरू त्यहाँ आएर काम गरेर र आफ्नो वस्तु अन्त लैजानुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। त्यो घर चाहिँ अहिले हामीले यही त्यहाँ अलि सञ्चालन छ, त्यो कामहरू भइरहेछ। घर सम्पूर्ण भएको छ सर। उहाँहरूले अहिले कोभिडको कुरा होला के होला, घर म हिजो गरेर निरीक्षण गरेको थिएँ, त्यो घर सकिएको घरलाई तालाबन्दी गरेर राख्नु भएको छ। अहिले सकेछ। त्यहाँ चाहिँ उत्पादन गर्ने जुन चाहिँ परम्परागत सिपमा आधारित उत्पादनका वस्तुहरू छन् त्यहाँ उत्पादन गरेर बाहिर लैजान सक्नु। यो अब यो हाम्रा जुन महत्त्वपूर्ण कुराहरू छन्, हाम्रा समाजसँग अन्तर्निहित कुराहरू भए, अब यसमा चाहिँ अलिकति पूर्वाधार पनि जोडिएको हुन्छ। पूर्वाधारसित जोडिएका अन्तर्निहित कुराहरू हामी कुरा गर्दै जाँदैछौँ। अब जस्तै स्वास्थ्यको कुराहरू पनि छ। स्वास्थ्यको पनि अत्यावश्यक कुरा हो, स्वास्थ्य चौकीका कुराहरूदेखि लिएर होइन, अब अस्पतालकै कुराहरू पनि छ होला। के छ यहाँ चाहिँ? धन्यवाद सर। यो स्वास्थ्यको कुरा गर्दा कहिलेकाहीँ शासकहरू चुक्ने सर। हामी यहाँ टिचिङ हुँदै गर्दा अहिले देख्नुभएको जीर्ण अवस्थामा रहेको स्वास्थ्य चौकीमा MBBS डाक्टर सहितको कार्यक्रम आउने रे भनेर यहाँ भवन चाहिँ बन्यो। हामी सबै कुरा जान्दैनौँ, कसले गर्यो, तत्कालीन शासकहरूको कुरा होला। त्यो भवनलाई भलपुरतिर लैयो रे त्यो कार्यक्रम भन्ने सुनियो। त्यसपछि यो केवल खन्न स्वास्थ्य चौकी, इलाका स्वास्थ्य चौकीको रूपमा अहिलेसम्म यो त्यही रूपमा अवस्थित छ सर। यहाँ हामीले अहिले बर्थिङ सेवा सञ्चालन खोज्नुभएको चाहिँ यहाँ आएको कार्यक्रम अलि हामी सानो छँदा क्या सर। अनि अहिले बर्थिङ सेवा यहाँ सञ्चालन छ सर, 24 घन्टे बर्थिङ सेवा छ। अहिले हामीले 4 कोठे भवन, नयाँ भवन बनाइसकेका छौँ पालिकाको समन्वयमा। पुरानो भवनलाई मर्मत गर्ने काम भएको छ। पोहोर साल मैले 6 लाख रुपियाँ लगानी गरेका थिएँ पालिका र वडाको गरी। अब यसलाई सकियो भने सर हामीले स्वास्थ्य क्षेत्रको एउटा युनिट भए पनि अस्पतालको रूपमा विकास गर्ने मेरो उद्देश्य त सर। वडाको रूपमा लडाइँ लड्दाखेरि 15 सयको हस्पिटल मालदान 4 मा किन नल्याउने, सुविधाहरू वितरण गर्नुपर्छ भनेर लडेको थिएँ सर म। सकिन त्यहाँ त्यो मालदान 3 मै हुने हो 15 सयको हस्पिटल अलि रिपेयर भएको छ। मालदान 4 भित्र एउटा त्यो गुफा क्षेत्रमा सर हामीले कोभिड हस्पिटल सञ्चालन गर्ने भनेर अस्तिको कार्यपालिकाको बैठकले हामी निर्णय गरेका छौँ। त्यहाँ 10 लाख बराबरको 3 महिने कार्यक्रम छ अरे। त्यो कोभिड हस्पिटललाई गुफा क्षेत्र हुँदै अबसम्म हुँदै यतै लतार्ने उद्देश्यले कम्तीमा हस्पिटलका केही संरचनाहरू यहाँ होस् भन्ने कुरामा हामी लागेका छौँ सर। सकियो भने हाम्रो पहुँच पुग्योस् भने सर यही पनि अलि सुविधा सम्पन्न हस्पिटल बनाउने। जस्तै अहिले जिल्लामा छ, मैले सुनेको थिएँ त्यहाँ 50 सयको हस्पिटल स्वीकृत भएर 61 है 62 दरबन्दी प्रदेश सरकारले प्रमोट गरेको छ भन्ने सुनेको थिएँ। अनि त्यहाँ खुसी लाग्यो त्यो सुन्दाखेरि। हामी स्वास्थ्य क्षेत्रमा अलिक पछाडि हुने सर, एउटा बुटुल काठमाडौँ जानुपर्ने। नर्मल कुराको निम्ति अहिलेको सन्धिखर्क हुने सुविधा यहाँ भयो भने पालिकामा वडामा प्रसुति सेवा लगायत कुराहरू चाहिँ छ। टाढा जानु पर्दैन।
भनेपछि त्यो पनि अरू विकासको क्रममा छ, अरू अझै अगाडि रूपमा जाने कुराहरू। अब स्वास्थ्यसँगै जोडिँदै गर्दाखेरि अब हामी यहाँको जनताहरूको जीवनस्तरको कुराहरू छ, उहाँको जीविकापार्जनका आधारका कुराहरू पनि छन्। अब अथवा वडाको जुन चाहिँ वडा चाहिँ कसरी आत्मनिर्भर भन्ने कुराहरू पनि छ। भोलिको दिनमा त अब हामी वडाबाट आत्मनिर्भर हुँदै देश आत्मनिर्भर बनाउने कुरामा छौँ। हाम्रो जुन चाहिँ रणनीति छ नेपाली सरकारको, यहाँ चाहिँ के छ, जनताहरूको जीविकापार्जनका आधारहरू के कस्ता छन्, कसरी उहाँहरू चाहिँ आफ्नो पेसागत रूपमा चाहिँ अगाडि बढ्नु भएको छ, व्यावसायिक जीवन निर्वाह मात्रै गरिरहनु भएको छ कि व्यावसायिक रूपमा पनि अगाडि बढेर के हाम्रो देश। धन्यवाद सर, यो अति जटिल र महत्त्वपूर्ण प्रश्नको निम्ति यहाँ सरलाई धन्यवाद। आर्थिक वर्ष 75-76मा हाम्रो वडाले मैले के सर्वे गर्न चाहेँ भने सर, अब यो मालरानीको कार्यक्रम त होइन, वडा स्तरीय कार्यक्रमको रूपमा एउटा अनुसन्धानको निम्ति हाम्रो बासिन्दाहरू कुन पेसामा व्यवसायिक रूपमा जान चाहन्छन् त भनेर मैले एउटा यहाँ 15 दिने सूचना वान्टेड गरेँ सर। त्यसरी जाँदाखेरि करिब 1200-1250 मान्छेले फर्म भर्दै गर्दा उहाँहरू 90% जति मान्छे सर बाख्रा पालनमा जाने इच्छुक हुनुहुन्छ। त्यसको कारण मैले कसरी एनालाइसिस गरेँ भन्नुहुन्छ भने हजुरको यहाँ कम खेतीपाती कम बारी भएका बासिन्दाहरू अलि धेरै हुनुहुन्छ। हाम्रो झन्डै 1150 घरधुरीमा खेतीपातीको भरमा जीविकोपार्जन गर्ने सङ्ख्या झन्डै 50-50 होला जस्तो लाग्छ। 3 महिना 4 महिना 6 महिना, कतिको त सर यहाँ 1 महिना पनि खानु पुग्दैन। त्यसो हुनाले 1-2-2-4 बाख्रा पालेर वनमा लगेर भयो भने त्यसरी ज्यान पाल्न सकेला कि भनेर मान्छे बढी बाख्रामा केन्द्रित भयो जस्तो लाग्यो, पशुपालनमा। म अस्ति त्यो इन्द्रमणि सरहरू आउनु भएको थियो यहाँ सर्वे गर्नलाई कि त भिलेज प्रोफाइल निकाल्नलाई, त्यहाँ पनि मैले यो कुरा सुझाइदिएको छु। सर हाम्रा यस्तो छ, म यो सर्वे गरिरहेको छु भनेर उहाँलाई टिपाइदिएको छु। त्यसबाहेक 15-20 परिवार भैँसी पालनमा इच्छुक भएर फर्म भर्नुभएको छ अनि 15 परिवार माउरी पालनमा फर्म भर्नुभएको छ। केही परिवार बेसार र अर्को सर अदुवा खेतीमा जाने भन्नुभएको छ। यस्तो यो ट्रेन्ड के देखिन्छ भन्नुहुन्छ भने बाख्रा पालनलाई एउटा बाख्रा हबको रूपमा मालरानी चारलाई विकास गर्न सक्यो भने हामी सबै वर्गमा पुग्न सकिँदो रहेछ। होइन भने टाठा बाठा र पहुँच हुनेले मात्रै, जस्तै अहिले कृषि ऋणको कुरा छ, यो धेरै पहुँच हुनेले मात्रै लैजाला जस्तो लागिरहेको छ मलाई सर। यसो यहाँ आएको ट्रेन हेर्दाखेरि कतिको गर्ने नियत देखिन्छ, कतिको यसै लोन लिएर अरू काम गर्ने नियत देखिन्छ। पालिका स्तरीय कृषि ऋणको कुरा छ नि, सस्तो ब्याज दरमा, यसको प्रक्रिया पनि जटिल भएको कारणले गर्दाखेरि आम जुन जनता लाभान्वित हुनुपर्ने जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ नहुने अवस्था पनि छ नि त। छ सर, यो झन्झटिलो पनि, अनि भनेको बेलामा सानो ब्याज किस्ताहरू तिर्नुपर्ने, सबैले यो कुरा नजान्ने। अनि पहिले त यसले पैसा दिन्छ अरे भन्ने कुरा पनि सोच्नु भयो केहीले। मैले भने पैसा होइन हजुर, यो ऋण हो, काम गर्नुहुन्छ भने ऋण लैजानुहोस्, नभए हामीलाई कालो सूचीमा पर्नु छैन, यो ऋण नलैजानुहोस् भने सर। अनि व्यवसायमा जाँदै गर्दा प्रदेश र पटक पटक वडा स्तरीय बाख्रा पालनको शीर्षक राख्दाखेरि सर 4वटा 2टा 5वटा गरेर हामी 70 घरलाई बाख्रा वितरण गरेका छौँ सर। हजुर 70 घर व्यवसायी बाख्रामा जानुहोस् त तपाईँहरू भनेर उहाँलाई प्रमोट गर्ने कुरा गरेका छौँ। 100 जति तरकारीको टनेल वितरण गरेको छु सर। मैले सुरु वर्षै 5 लाख राखेका थिएँ टनेल तथा कृषि बिउ खरिद भनेर। त्यो कस्तो भइदियो तपाईँसित ननानिकन भन्दाखेरि मान्छेले लाने होइन, थोरै पैसामा वासित्यमा पाइन्छ भने लाने, त्यसमा थोरै मात्रै व्यवसाय भनेको छ सर। मुस्किलले 10-8 घर अब तरकारीमा यहाँ व्यवसाय अनि पटाएर राख्ने सर, त्यसलाई गोजो झाडिदिने, अब थाराका छानाहरू छाइदिने होइन, त्यो बजेट अलिकति मिसयुज भयो भन्नाले जतिले लग्यो नि त्यो 50% काम गरेको भए राम्रै हुन्थ्यो। मलाई लाग्छ त्यो 10-12% मात्रै त्यो प्रभावकारी भयो टनेलको कार्यक्रम। अनुगमन पनि गर्यो सर। अब त्यो मकैमाथि घर बनाएर पनि आइदिए, पहिलो वर्ष देखाइदिए, त्यसपछि गर्दैन नि। अब चोरको बाउ चन्दाल भन्छ नि, के गर्न सकिन्छ होइन सर। अब त्यही भयो।
अरू सर हामी पशुपालनको यो बाख्राको लागि चाहिँ उपयुक्त ठाउँ हो यो बाख्राको लागि सर अलि जङ्गल पनि छ, हजुर। डाली घाँसहरू पनि छ। हजुर। अनि परम्परागत खेती गरेर जीविकोपार्जन गर्न नसक्नेहरूको लागि सानो खोर गराएर 2-4 माउ पालेर ज्यान पाल्न सकिने उपयुक्त ठाउँ हो। उपयुक्त ठाउँ छ भनेपछि कृषि पशुपालन नै यहाँको मुख्य जनताको टिम नै त्यही देखिन्छ सर। त्यही हो। यो अघि हामी पर्यटनको कुराहरू पनि जोडिएको थियो, यो हामी जालकाँडाको कुराहरू के छ त्यहाँको विशेषता चाहिँ के हो त्यो? सर हाम्रो जालगाडाको विशेषता हजुरले भन्नुहुन्छ भने त्यो धार्मिक विशेषतातिर जाने हो भने त्यहाँ एउटा सिद्ध बाबाको मन्दिर भन्ने छ सर पुरानो। हजुर। त्यहाँ पानी नआउँदा हामी सानसानो छँदा मेरो बुवा पण्डित हुनुहुन्छ, बुवाहरू गएर हर हर महादेव पानी दिए भन्ने माथि टापुमा कहिले पानी आउँथ्यो होला सर। त्यो एउटा त्यो जनविश्वास छ सर। अर्को कुरा भेगीय रूपमा हजुर माथि जानु भएको छ कि छैन, अर्घाखाँचीका यी देखिएका यस्ता पहाडहरूमध्ये विशेष यसको एउटा विशेषता मैले के बनाएँ भन्नुहुन्छ भने माथि समूह छ सर। यो माथि समूह छ, त्यहाँ देउरालीको टावर छ अहिले सर होइन, विभिन्न नेटहरूको टावर छ, एनटिसी एनसिएल अनि यो अनि ल्याएको थियो नि भाइहरूले सुबिसु, अर्को पनि छ त्यो हाम्रो के पौडेल सरको हजुर हजुर के छ त्यहाँनिर छ टावर छ कि त्यहाँ यसरी 5-7वटा सर त्यहाँ टावर छन्। यसले ठुलो क्षेत्रफल घना बस्तीलाई समेट सरे भन्ने कुरा सुनेको छु। त्यहाँ एउटा ठुला पोखरा भन्ने पहिले हाम्रा पुर्खाहरूले भनेका, त्यहाँ ससाना त धेरै पोखरा छन् सर। त्यहाँ पहिले जोगीहरू पनि बस्ने, जोगीकुटी। अनि त्यहाँ अलिक तलपट्टि आएर सर घुमन्तीको मान्छे होला सायद, मैले अलिकति चुलाहरू देखेँ सर, त्यहाँ मान्छेहरू पनि बस्दो रहेछ। अहिले त्यसको हुनाले त्यो टावरको क्षेत्रमा जानको निम्ति हामीले सर जालगाडामा सिँढी निर्माण गर्ने प्रोसेस गरेका छौँ। आधीभन्दा धेरै भइसक्यो पैदल मार्ग सिँढीबाट जाने। मलाई लाग्छ 1000-1200 सिँढी भएपछि त्यहाँ पुगिन्छ कि जस्तो लाग्छ। 500-600 सिँढी कति भइसके। एकातिरबाट पैदलबाट त्यहाँ माथि पठाउने, अर्कोतिरबाट जुन प्याराग्लाइडिङको सम्भावित उडान क्षेत्र छ त्यसमा साना भेहिकल र मोटरसाइकल जाने ठाउँ गराइने भनेर त्यसलाई अहिले कच्ची बाटोको रूपमा माथि गाडी पुर्याइदिएको छ सर। वडाजीज्यूले अघि भर्खर अनि सर एउटा छुट्यो सर यो पर्यटकीय क्षेत्र यहाँ डिबर्नामा अर्घाकोमा एउटा गुठी थियो सर, 50-60 मुरी धान हुन्थ्यो अरे, यहाँ गुठी थियो अरे, यो गुफा क्षेत्र भन्ने, जहाँ एउटा परम्परागत रूपमा हाम्रा योगीहरू बस्ने। त्यहाँ अहिले च्यान घरहरू पनि छन्, त्यहाँ सानो मन्दिर छ, त्यहाँ भगवानको मूर्ति पनि छ। पहाडको काखमा त्यो अवस्थित छ। त्यसको 52 रोपनी गुठी अहिले पनि माथि छ सर। खेतको गुठी त सायद रोइकरमा परिणत गरेर अहिले 3000 न 6000 दिन्छन्। त्यो चाहिँ हामीले अब यहाँको बासिन्दाले त्यसलाई समेट्न सकेन। त्यो ऐतिहासिक गुफालाई समेट्ने जहाँ हामीले सभा हल बनाएका छौँ सर, त्यही नजिक छ। अनि यो पर्यटकीय प्राकृतिक सौन्दर्य क्षेत्र जालगाडा एरिया तल्लो भागमा सर अहिले हजुरहरू उताबाट जानुभयो भनेदेखि चाहिँ एउटा बिचमा पोखरी बनाएका छौँ, आधुनिक पोखरी। एउटा टहरो छ, पिकनिक स्पोटको रूपमा यसलाई डेभलप गरेर लैजाने। यो थानकोट वा गोदावरी तपाईँ हामी त हिँडेको मान्छे नि त, त्योभन्दा राम्रो लाग्छ सर आफ्नो ठाउँ भएर हो कि अब यसले लगानी खोजिरहेछ। लगानी खोजिरहेको यसलाई व्यवस्थित गर्न सक्यो भने हामी यहाँ पर्यटकीय विकास गर्न सक्छौँ। हो सर, पर्यटन व्यवसायबाट धेरै मान्छेहरूले लाभ लिन सक्नुहुन्छ यहाँको उसबाट। अघि हामी यो जुन चाहिँ दलितको बस्ती चाहिँ धेरै छ, धेरै सङ्ख्यामा हुनुहुन्छ भन्ने कुराहरू पनि सुन्यौँ। हजुरले 46% दलितहरू हुनुहुन्छ। अब यो चाहिँ अहिले राज्यले नै हामीलाई दलितहरूको उत्थानको लागि चाहिँ कार्यक्रम लिएको छ, मौलिक हकका कुराहरू पनि दलितको हकको रूपमा लिएको छ। अब यहाँ चाहिँ उहाँहरूको उत्थान समुत्थानको लागि चाहिँ तपाईँहरूको प्रयास चाहिँ के कस्तो रह्यो? त्यो सिप परम्परागत सिपका बाहेकका कुराहरू त्यो अघि तपाईँले निकालिसक्नु भएको छ, त्यसभन्दा बाहेकका कुराहरू चाहिँ उहाँहरूको जुन हाम्रो सामाजिक सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि कसरी तपाईँहरूले समर्थन? उहाँहरूले सर हामीले कतिलाई आरएन व्यवस्थापन भनेर कहीँ टिन कहीँ लिही त्यो आरनको निम्ति केही सहयोग गर्ने। त्यसपछि एकजना कृष्ण विक भन्ने हाम्रो सिउरेनीको दाइ हुनुहुन्छ, उहाँलाई हामीले 1 महिनाको त्यो सिटिभिटी अन्तर्गतको तालिम, छोटोकालीन तालिम दियौँ। उहाँले त्यो सिप सिकिसकेपछि अहिले व्यावसायिक रूपमा भाँडाहरू बनाएर मार्केटमा पुर्याउनु भएको छ। त्यहाँनिर खुसी, जतिले तालिम लियो सर त्यति व्यावसायिक बनाउन सक्दो रहन्छ। प्र्याक्टिकल्ली जाँदाखेरि हामीले त्यो समुदायलाई अलिकति तालिम दिएर सर तिनीहरूलाई सर्ट रनका तालिम दिएर भए पनि
व्यावसायिक बनाउने पोसाल छ र मेढपाक कार्यक्रम अन्तर्गत 40 जनालाई बुटिक साबुन ढाका बुनाइ तालिम दिने यहाँ कार्यक्रम ठिक्क सञ्चालन 15-20 दिन चलेको थियो सर। चैतको त्यो लकडाउनले अब के छ म धेरै दुखी छु। यो कुराहरू चाहिँ किनकि सरकारले जोडेको छ अब हाम्रो वडा कार्यालयमा पनि दलित प्रतिनिधि हुन्छ, दलित महिला प्रतिनिधि हुन्छ हैन, त्यो भएको हुनाले अब सबै जोडेको छ। मैले भन्न खोजेको चाहिँ मूल प्रभावकरणमा हामी जुन चाहिँ मूल प्रभावकरणमा मेन स्ट्रिममा ल्याउनको लागि चाहिँ के हो अब उहाँलाई सर चेतनाको विकास गरेर आर्थिक रूपमा अलिकति माथि उठाउनु पर्ने हो। मैले 2-3 वर्षको बजेटमा दलित बाख्रा वितरण भनेर छुट्टै 2-3 लाखको शीर्षक पनि फन्डिङ गर्ने, त्यसरी पनि लक्षित समूहमा जान सजिलो होस् भनेर। अनि अब सरकारका कुरा त सुविधा त हजुरलाई नै थाहा छ। उहाँहरूलाई स्कुल जाने उमेर समूहका नानी बाबुहरू स्कुल पठाइदिनुहोस् है भनेर एकदम हामी भर्नामा घरदैलो अभियान गर्ने, केटाकेटीहरूलाई स्कुल ल्याएर उहाँहरूका अभिभावकहरूलाई केटाकेटीहरू मार्फत पनि सुधार्न सक्ने भन्ने एउटा कुरा छ। उहाँहरूको बस्तीको समीपमा स्कुलहरू छ कि जति छ सर, हामी कहाँ यी 2टा मावि सहित प्राविसित 10वटा विद्यालय छ वडा नम्बर 4 मा। 10वटा विद्यालय छ। हामीलाई विद्यालय जान मुस्किलले आधी घण्टा भन्दा कहीँको दूरीमा पनि बढी केटाकेटी हिँड्नु पर्दैन। वडाध्यक्ष कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अब अलिकति हामी अहिले जुन अहिले विश्व महामारीको महाव्याधिको रूपमा कोरोना भाइरसको कारण कोभिड-19 को कारणले हामी सबै एकदमै सशङ्कित छौँ, आतङ्कित छौँ हैन। अब यहाँ पनि प्रभाव पर्यो। अब अलिकति हामीले वार्ड नम्बर 4 मा चाहिँ अलिकति क्वारेन्टिनको व्यवस्थापनमा चाहिँ केही विवादहरू पनि के हो त्यो अब तपाईँबाट नै हामीले सुन्न पाएका र तपाईँहरूले चाहिँ त्यो यो रोकथाम र नियन्त्रणको लागि चाहिँ वडाको तर्फबाट खेलेको भूमिका पनि स्पष्ट पारिदिनु भयो भने आम जनताले चाहिँ यहाँ वार्ड नम्बर 4 को कार्य सम्पादन कोभिड रोकथाम र नियन्त्रणको लागि गरेको पहलहरू बारे बुझ्न पाउनुहुन्थ्यो। धन्यवाद सर। हामीले यो सरकारको देशव्यापी लकडाउन पछि कार्यपालिकाको बैठक बसेर आफ्नो वडामा क्वारेन्टाइनहरू स्थापना गर्ने, त्यसपछि सबैतिर एउटै सुविधा हुने गरी क्वारेन्टाइनमा बाहिरबाट विदेशबाट आउनुभएका साथीहरूलाई कम्तीमा 14 दिन राख्ने भन्ने जुन अभियान सञ्चालन गऱ्यौँ, त्यसमा कतिपय ठाउँमा मेरा रिजर्भेसनहरू रहेछ सर। कालिका माविमा सुरु दिन 46 जनाको सङ्ख्यामा मान्छे आउनुभयो भने यसले 100 जना त राख्न सक्ला, तर 3 दिनपछि आएको मान्छेलाई मैले त्यहाँ राख्दिनँ। किन भन्छ भने एउटा ठाउँबाट आएको मान्छेले अर्को ठाउँको मान्छेलाई त्यहाँ ग्यादरिङ गर्दाखेरि त्यो एउटा कोभिडको हब विद्यालयहरू नबनोस् भनेर यहाँ अलिकति हामीलाई व्यवस्थापन गर्न त अलिक गाह्रो भयो सर। यहाँ 9वटा क्वारेन्टाइन बनायौँ हामी वडा नम्बर 4 मा। करिब 250 देखि 300 को हाराहारीमा 3-4 महिनाको दौरानमा साथीहरू यहाँ बस्नुभयो। कतिलाई हामीले 45 दिन 60 दिनसम्म पनि रोग्नेको नपारुन्जेल राख्यौँ। 13 जनामा PCR पोजिटिभ भेटियो। 1 जना दाजुको दुःख निधन भयो, त्यहाँ हामीलाई पनि दुःख छ। उहाँ नेपालकै 16 नम्बरमा डेथ हुने कोभिडको मान्छे पर्नुभयो। अरू सर सामान्यतः बिरामी भएको मान्छेहरू पनि निको भएर घर जानुभएको छ। कहीँ कतै सर अब होम क्वारेन्टाइनमा राख्दाखेरि मिसयुज गरिदिएर यतिकन दुःख पाइयो, फेरि एरियालाई गर्नु पर्यो। त्यहाँ पनि हामीले 35-40 जनालाई कम्युनिटी चेकिङ गराएर र अहिलेसम्म हामी यहाँ कोभिड निल गरेर बसेका छौँ। अब फेरि दसैँ तिहारको सन्दर्भमा विभिन्न ठाउँबाट देशभित्र र बाहिरबाट आउने साथीहरूबाट अब कस्तो अवस्थामा आइदिनुहुन्छ उहाँहरू, उहाँ पनि भरपर्ने कुरा हो। सकेसम्म हामीले होम क्वारेन्टाइनमै सुरक्षित बस्नुहोस्, 14 दिनसम्म बस्नुहोस्, 14 दिनपछि होममा घुलमिल हुनुहोस्, त्यहाँबाट बाहिर जानु होला 21 दिनपछि त भनेका छौँ सर। मान्छे घर आएर आफ्नो स्वास्थ्यको लागि पनि अलिक सुरक्षित भएर बस्न कतिपय ठाउँमा नजानेको हो कि अब चेतनाले नभएको हो कि त्यहाँनिर अलिक अप्ठ्यारो छ कोभिड म्यानेजमेन्ट। अलिकति अब जे होस् आम जनताहरू चाहिँ कोभिड भनेको यो भन्ने कुराहरूमा सचेत त हुनुहुन्छ नि, यसरी सचेत हुनुहुन्छ, यहाँबाट यसरी बस्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरूले आफ्नो जुन चाहिँ जनताहरूलाई जुन सूचनाहरू प्रभाव हामी समिति मूल समिति बनाएर प्रचार प्रसार गरेर पम्पलेटहरू लगेर टोल टोलमा टोल विकास संस्थाका मान्छे मार्फत यो धेरैचोटि
गऱ्यौँ सर यो कुरो। तर यो शिक्षा निरन्तर चाहिँदो रहेछ। आज सिकायो जस्तो गर्यो, अब तपाईँ हामी सिकाएको शिक्षकको रूपमा जानु पनि भएन। कहिले नटेरिदिने गर्छ, कसैले टेरिदिनुहुन्छ। त्यही छ। तपाईँ शिक्षक पनि अलिक के चाहिँ यो शिक्षक पनि हुनु रहेछ पहिला यसको अगाडि। त्यसबाट पनि व्यवस्थापन गर्ने कुराहरूमा त धेरै कुराहरू तपाईँ ज्ञाता नै हुनुहुन्छ। के चाहिँ फरक छ यो टिचर हुनु र अहिले समाजको टिचर हुनु र विद्यार्थीको टिचर हुनुमा के चाहिँ फरक पाउनुभयो त? एउटा कलिला केटाकेटीलाई पढाउनु र अलि ठुलो समाजमा अलि अभिभावकत्व ग्रहण गरिसकेका म्याच्योर भएका मान्छेहरूलाई पढाउनुमा फरक चाहिँ के पर्छ? यो पनि पढाउने कामै हो तपाईँको, होइन? जनचेतना फैलाउने। धन्यवाद सर। मैले हजुरको प्रश्नभन्दा पनि थोरै केही कुरा जोडेँ। के विधि भन्नु छ भने अब सबै कुराहरू आफ्नो लाइफमा निर्धारण गरे जस्तो हुँदो रहेछ। पार्टीले धेरै नै अनुरोध गरिसकेपछि सर म 1-2 महिनाको दौरानमा चुनावमा आएँ। हुँदा म त्यति उत्साहित पनि थिइनँ। म मेरो हजुर चिन्नुहुन्छ होला, जेठानसित लड्नु पऱ्यो चुनाव, कृष्ण खनालसित। दाइ नलडिदिनुहोस् न हजुर, म चुनावमा आउने भएपछि हजुरले बरु जिल्ला राजनीति गर्ने माथि गइदिनुहोस् न भने। उहाँले पनि मेरो त क्षेत्रै यही हो, तपाईँ मास्टर छोडा आएपछि म कहाँ जाऊँ र भन्नुभयो। उहाँ पनि लड्नुभयो, म पनि लडेँ पारिवारिक रूपमा। चुनावी दौरमा त्यहाँ अलिकति नमिठो भएको थियो होइन। त्यो आफन्तहरू लड्दाखेरि सर फरक फरक पार्टीबाट। त्यहाँदेखि यहाँसम्म आइपुग्दा यो एउटा के हुने रहेछ हजुरको भन्नुहुन्छ भने, हामी पनि भर्सक पेसैबाट आएको मान्छे यहाँ मालामाल कमाइ हुन्छ भनेर 35-40 हजारको जागिर त छोडेर आइएन। कतिले यसै फक्या कति कमाएछ कति कमाएछ मोठाएछ भनेर आरोपित गरिदिने होइन। अनि केही अब यो चुनावमा दुःख गरेको छ, भोगेको छ, त्यसले त्यस्तो जनता र कार्यकर्ताले कस्तो अपेक्षा राख्दो रहेछ भन्नुहुन्छ भने यो हजुरलाई अन्त जानको निम्ति पनि यसले रिफरेन्सको काम गर्छ। विकास भन्दा पनि व्यक्तिगत स्वार्थ पुरा भएन भने यसले के गर्यो र भन्ने खालका केही गुनासाहरू बस्दैन संसार ममाथि पनि छ। हामी अब कुनै पनि मान्छे 100% हुन सक्दैन होइन, विवेकले भ्याएसम्म काम गर्ने कुरा हो। अनि व्यक्तिगत स्वार्थ तपाईँको डाइरेक्ट दिन त सकिँदो रहेछ, एउटा सामूहिक नीति अनुसार दिने कुरा हो, व्यक्तिगत भए पनि सामूहिक भए पनि। त्यो कुरालाई अलिकति हाम्रो भोटर्सहरू धेरै वर्षपछि चुनाव भएको हुनाले बढी महत्त्वकाङ्क्षी बनिदिनु भयो कि देशव्यापी रूपमा भन्ने मेरो एउटा गुनासो जनतासित होइन। उहाँहरूले अब एकचोटि ड्याङड्याङ यी प्रतिनिधिलाई जिताएर भोट हानिदिएपछि हाम्रा धेरै कुराहरू हल हुन्छ। अधिकार त सोच्नु भएको थियो कि अधिकार त सुरक्षित छन् नि त, जनताका अधिकार सुरक्षित छन्। सार्वजनिक सेवा प्रवाह पनि तपाईँहरूले गर्नुभएको छ। सार्वजनिक सेवा प्रवाह गर्दाखेरि सुशासन पारदर्शिताको कुराहरू पनि तपाईँले सँगै लिएर जानुभएको छ जस्तो छ। अब मेरो दिमागले भ्याएसम्म छ, त्यही त मैले भने हजुरलाई यी कुरामा त कहीँ कन्जुसी नै गरिरहेको छैन। यो व्यक्तिगत रूपमा पुग्न सकिएन भने त्यहाँ जनताका अलिकति गुनासा रहेछ। हजुरलाई जोड्न मैले बिर्सेछु, हामी सर यहाँ खर्का छानाहरू विस्थापित गर्ने क्रममा झन्डै खर्का छाना भइसकेका छौँ हामी। अनि चिन्तन मान्य सांसदलाई अनुरोध गरेर गत साल र पोहोर साल गरेर 1 वर्ष 12 1 वर्ष 8 दलितका 20वटा घरहरू हामी जो डिसएडभान्टेज हुनुहुन्छ, जसले घर बनाउन सक्नुहुन्न, जो एकल महिला हुनुहुन्छ, उहाँहरूका 20वटा घर पनि हामी बनाइदिइसकेका छौँ। घरको त्यो खरको छाना मुक्त बनाइकन अर्को सरप्लस घरहरू 20वटा घरहरू तपाईँले बनाउनु भएको छ जुन चाहिँ। हस् त धन्यवाद। तपाईँको कार्यकाल चाहिँ सुपर होस्। तपाईँलाई जनताहरूले चाहिँ यहाँको वाडावासी हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा आदर्शको रूपमा लिन सकुन्। उहाँले चाहिँ यहाँको सामान्य जनतादेखि लिएर यहाँको विकासका कुराहरूसम्म सबैलाई समेटेर सँगै समानुपातिक हिसाबले लग्नु भएको छ भन्ने हामीले सुन्न पाओस्, त्यही हामी शुभकामना दिन चाहन्छौँ। र हामीले अराची.com ले सञ्चालन गरेको कार्यक्रम के गर्दैछ स्थानीय सरकार अराची.com को अभियान कार्यक्रममा हामीलाई समय दिनुभएकोमा, तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा हामी अराची.com हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद सर। फेरि विभिन्न प्रसङ्गमा यहाँहरूसित जोडिने छु भन्दै यहाँ लगायत यहाँको सबै टिमलाई यसरी आउनुभएकोमा म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमबाट म पनि निकै उत्साहित छु, किनभने यसरी जनप्रतिनिधिको रूपमा अध्यक्ष उपाध्यक्ष र सांसदहरूसँग मात्रै अलि माथिल्लो पहुँच भएका जनप्रतिनिधिसित मात्रै हाम्रा मिडियाहरू पुग्ने, तल नआउने, अझै सम्भव हुन्छ भने कतिपय सदस्यहरूमा पनि हजुरहरू कसरी पुग्न सकिन्छ भन्ने एउटा मोडालिटी तयार गर्नुहोस्। यहाँसम्म आइदिनु भयो, यसमार्फत हाम्रो मनमा लागेका
जिज्ञासाहरू, कतिपय विकास निर्माणका कुराहरू, ओझेल परेका कुराहरू पनि पस्किने मौका पाएँ। म निकै आभारी छु सिङ्गो मालरानी गाउँ कार्य समिति र वार्ड नम्बर 4 को तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ र के गर्दैछ स्थानीय सरकार अराहाची.com को कार्यक्रम लिएर आज हामी मालरानी गाउँपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा आएर यहाँका वडा अध्यक्ष विष्णुराज पोखरेलसँग हामी भलाकसरी गऱ्यौँ। यहाँको विकास, सामाजिक रूपान्तर, सामाजिक विकाससँग सम्बन्धित, आर्थिक विकाससँग सम्बन्धित सम्पूर्ण कुरालाई समेटेर हामीले कुराकानी गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना info@arahachi.com, info@sandeharkar.com र santosh@arahachi.org मा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो वेबसाइटमा भएका नेपाल स्थित नम्बरहरूमा पनि तपाईँहरूले हामीलाई फोन गरेर हामीलाई सरसल्लाह सुझाव दिन सक्नुहुन्छ र अरू अन्य इन्टरनेटको माध्यमबाट सूचना सम्प्रेषण गर्ने माध्यमहरू जस्तै व्हाट्सएप, इमो, भाइबर, मेसेन्जरमा पनि तपाईँहरूले हामीलाई मेसेज गरेर अथवा फोन गरेर हामीलाई हाम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँको अराहाचीवासी हुनुहुन्छ र तपाईँलाई तपाईँको वडाको जनप्रतिनिधिसँग कुनै गुनासो प्रश्नहरू छ भने पनि हामीलाई तपाईँहरूले यी माध्यमहरूबाट गर्नुभयो भने हामी तपाईँको प्रश्न, गुनासो अथवा समस्याहरू जस्ताको तस्तै सम्बन्धित वडाको प्रतिनिधि अथवा वडाको प्रमुखसँग गएर हामी राख्नेछौँ भन्दै मलाई क्यामेरामा साथ दिने केशवराज गेवाई र दिपेन्द्र पौडेललाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन्छु। हस्त, नमस्कार।